दशैंमा घर जानका लागि अग्रिम बस टिकट बुकिङ खुला गरिएको छ। सरकारले यातायात व्यवसायीसँग छलफल गरेर सोमबारदेखि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ खुला गरेको हो। यो सँगै राष्ट्रिय बस पार्कमा बस पार्कका रूपमा रहेको गोङ्गबु लगायत विभिन्न ठाउँबाट घर फर्किने यात्रुको चहलपहल बढेको छ। एक रिपोर्ट। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार सोमबार बिहान 7 बजेदेखि टिकट बुकिङ सुरु भएको छ। यो सँगै यात्रुहरूले कलंकी, बल्खु, पुरानो बस पार्क, कोटेश्वर लगायतका विभिन्न स्थानबाट समेत टिकट बुकिङ गर्न सक्ने भएका छन् भने अनलाइनका माध्यमबाट समेत टिकट काट्न सकिनेछ। अग्रिम टिकट बुकिङ खुलिसँगै काठमाडौँ उपत्यकाबाट घर फर्किने यात्रुहरूको चहल पहल बढेको छ। मेरो घर चाहिँ प्युठान, प्युठानको लागि टिकट काट्नको लागि बिहानदेखि कुरेर बसिरहेको। पुरसाल परासालका जस्तो योपालि भिड केही पनि छैन, भर्खर आएको आउने बित्तिकै टिकट पाएन। भाडा चाहिँ अलिक बढिया रहेछ जस पहिलाभन्दा। टिकट खुलेको पहिलो दिनदेखि नै काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा टिकट काउन्टर थप गरिएको छ भने छोटो, मध्यम र लामो दूरीको छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। यातायात व्यवस्था विभागले देशभरका कुल 286 रुटको भाडा दर समायोजन गरेको छ, जसअनुसार विभागले यात्रुवाहक यातायातमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 26% भाडा बढाएको छ। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुला गरिएको भए पनि यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुला गरिएको हो। यात्रुको सम्भावित चापलाई मध्यनजर गर्दै लोत्से बहुद्देश्य प्रणालीले व्यवसायीको सहकार्यमा 11 टिकट काउन्टर थप गरेको छ। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यात्रुहरूको चापलाई मध्यनजर गरेर बसहरू थप्दै जाने र समयमै भिडभाड नगरी घर जान सर्वसाधारणहरूमा अनुरोध गरेको छ। परिचय पत्र लगाएका कर्मचारी, ड्रेस लगाएका कर्मचारी, सम्बन्धित तोकिएका काउन्टरमा मात्रै गएर यात्रुहरूले पनि टिकट काट्न र समयमा को टाइम हेरेर यात्रु सवार गर्न म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भने, सवारीमा चढ्दाखेरि तपाईँहरूले भने जस्तै कोभिडकै समय छ, अनिवार्य रूपले मास्क लगाएर मात्रै सवारीमा यात्रा गर्दिन पनि म सबै यात्रु महानुभावलाई अनुरोध गर्न चाहन्छु। नयाँ बस पार्कबाट देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक गाडी आवत जावत गर्दै आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर काठमाडौँका विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। सहायता कक्षबाट यात्रुहरूले गन्तव्यस्थलसम्म जान लाग्ने भाडा दर र यात्रुहरूलाई गन्तव्यस्थलसम्म सहजै जानका लागि आवश्यक सूचना दिनेछन्। सिट नपाउने, ओभरलोड गर्ने, त्यस्ता कुराहरू छन् भने कृपया नजिकको प्रहरी कार्यालय चेकपोइन्ट डिस्क किसिमको चेकपोइन्टहरू छ, चेकपोइन्टमा भेटिन्छ भने नजिक नजिक अथवा त्यो दुरीको पनि नजिक नजिक चेकपोइन्टहरू छ, त्यो चेकपोइन्टमा भएको प्रहरीलाई सहयोग गरे नभए सहयोग फोन गरेर आफ्ना तिर मर्का गुनासा कोरोना संक्रमण जोखिम कायमै रहेकाले सर्वसाधारणहरूले संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेका मापदण्डहरूको पालना गर्नुपर्ने देखिन्छ भने विगतका वर्षहरूमा यात्रुहरूले काठमाडौँ छोड्दाखेरि ठगिने, लुटपाट हुने घटना बढेको गुनासो गरेका थिए। यस वर्ष भने त्यस्ता घटनाहरूमा कमी आओस् र सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। News24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट उपेन्द्र शाही, काठमाडौँ।